सम्पूर्णमा नमस्कार। म सोमन छान्ट्याल। तपाईलाई यस भिडियोमा स्वागत छ। म अहिले काठमाडौँको बौद्ध स्तूपा नजिक छु। मैले यस भिडियोमा बौद्ध स्तूपा सम्बन्धी विभिन्न सुन्दर आकर्षक तस्बिरहरू देखाउन गइरहेको छु र अन्य जानकारी समेत दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अहिले म बौद्ध स्तूपाको प्रवेश गेट नजिकै छु। तपाईँ देख्न सक्नुहुन्छ। प्रवेश शुल्क लाग्छ। एन्ट्री फी एप्लाई फर साउथ द कन्ट्री 100 रुपिस, फर अदर कन्ट्रिज 400 रुपिस। नेपाली नागरिकहरूलाई प्रवेश शुल्क लाग्दैन। बौद्ध स्तूपालाई बौद्धनाथ समेत भन्ने गरिन्छ। सेमी सर्कल रहेको यस बौद्ध स्तूपा काठमाडौँको पर्यटक स्थलहरूमध्ये एक प्रमुख आकर्षक पर्यटक स्थल हो। यो बौद्ध स्तूपा काठमाडौँ एयरपोर्टदेखि उत्तरमा करिब 5 किलोमिटर बौद्धमा अवस्थित रहेको छ। यस स्तूपामा बुद्धको अवशेष रहेको विश्वास गरिएको छ। यस बौद्ध स्तूपा तिब्बती राजा सङ तिसेन्स ग्याम्बोले 600 एडीतिर निर्माण गरेका थिए। यस स्तूपा 1979 देखि युनेस्को विश्व सम्पदा सूचीमा पर्न सफल भएको छ। बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र यस बौद्ध स्तूपा वरिपरि ह्यान्डिक्राफ्टहरूका पसलहरू रहेका छन्। यस बौद्ध स्तूपा वरिपरि हजार सङ्ख्यामा परेवाहरू रहेका छन्। यी परेवाहरू मार्न पाइँदैन। गरगहनाको पसलहरू स्तूपाको छेउछाउ वरिपरि रहेका छन्। बौद्ध धर्मावलम्बी तथा पर्यटकहरूको यहाँ सधैँ भिडभाड रहेको हुन्छ। यो हो मन्दिर प्रवेशद्वार। यहाँबाट भित्र अहिले प्रवेश गर्नको लागि निषेध गरिएको छ। मन्दिर प्रवेशद्वारबाट देखाएको यो तस्बिर। यो फुल आकर्षक रूपमा सजाइएको छ। सुन्दर फुलहरू। स्टिलको कचौरामा पानीमाथि फुल राखेर यसरी आकर्षक रूपमा सजाइएर राखिएको छ। फरक फुल र फरकका कलरहरूको यस सजावटले आकर्षक देखिएको छ। सयपत्री फुलहरू धकमक्क रूपमा फुलेका छन्। स्वदेशी तथा विदेशी पर्यटकहरूको भिडभाड रहेको छ। थान्का, सुन्दर थान्का।
मूर्तिको पसल। Handicraft puzzle, natural Himalayan healing bowl. साथीहरु, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो लिएर पुनः आउनेछु। अर्को भिडियोको लागि कृपया सोमन छन्त्याल युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। थ्यांक यू फर वाचिङ।